नमस्ते यहाँलाई फेरि पनि स्वागत छ हाम्रो नेपाल जापान एजुकेसन युट्युब च्यानलमा र आज पनि सधैँ जस्तै तपाईँहरूलाई मैले फेरि नयाँ कुरा लिएर आएको छु आज चाहिँ फेरि तपाईँहरूकै एभ्रिडे अथवा सधैँ प्रत्येक दिन युज हुने कुराहरूलाई फेरि तपाईँहरू समक्ष क्लियर गर्न चाहन्छु र हामीले प्रत्येक दिन युज गर्ने कुराहरूमध्ये माने हामीलाई नभई नहुने कुराहरूमध्ये एउटा काउन्टिङ अथवा अङ्क नम्बर पनि एक हो र यो नम्बरलाई मैले सकेसम्म हजुरहरूले बुझ्न सक्ने अथवा लेख्न सक्ने बोल्न सक्ने हुने गरी बुझाउनेछु भन्ने मलाई लागिरहेको छ म कोसिस गर्नेछु र यसलाई अङ्कलाई इङ्ग्लिसमा नम्बर भन्छ क्या अरे होइन यसलाई सुजी भनिन्छ सुजी भनेको अङ्क नम्बर र नम्बरमा चाहिँ इङ्ग्लिसमा 1, 2, 3, 4, 5, 6, 7 यहाँ देख्नुभएको छ होला अब यसलाई जापानिज भाषामा के भनिन्छ त यहाँ चाहिँ यो कुन अल्फाबेटहरू सम्झिनु भएको छ हजुर इची नी सान सी अथवा योन त्यसपछि यसलाई गो यसलाई रोकु सिची अथवा नाना हाची क्यू अनि ज्यू इची नी सान सी गो रोकु सिची हाची क्यू ज्यू फेरि एकचोटि हेर्नुहोस् इची नी सान सी गो रोकु सिची हाची क्यू एन्ड ज्यू र यो सी भनेको चार हो योन भनेको पनि चार हो 40 माथि काउन्ट गर्न नसकिने वस्तुहरू जस्तै डेट एन्ड टाइमहरूमा चाहिँ सी युज हुन्छ र यो सी युज हुने भनेको मन्थहरू काउन्टिङ गर्दाखेरि हुन्छ नत्र एभरेजमा नर्मल काउन्टिङमा योन हुन्छ अनि सिची भनेको पनि जस्तै डेट एन्ड टाइम घडीमा 7 भन्नुपर्दा अथवा जनवरी फेब्रुअरी काउन्टिङ गर्दाखेरि सिची युज हुन्छ भने 70 माथि काउन्ट गर्न सकिने वस्तुहरू अथवा नर्मल काउन्टिङमा चाहिँ नाना युज हुन्छ है 70 अथवा 70 भन्दाखेरि नाना युज हुन्छ र क्यूको अर्को कु पनि हुन्छ यो कु भनेको पनि 9 हो क्यू भनेको पनि 9 हो र यो कु भनेको पनि डेट एन्ड टाइममा अथवा टाइम प्राय गरेर महिना काउन्टिङ गर्दाखेरि हुन्छ सेप्टेम्बर भन्दाखेरि कु हुन्छ यसलाई कुलाई पनि याद गर्नु होला क्यू भने पनि 9 हो कु भने पनि 9 हो सिचुएसन अनुसार डिफ्रेन्ट हुन्छ र यो जिउ भनेको 10 हो भने नेपालीमा 10, 1, 11 पनि भन्न सकिन्छ 1, 1, 11 पनि भन्न सकिन्छ होइन तपाईँले पढ्दाखेरि 1, 1, 11 भनेर पढ्नुभयो कि 10, 1, 11 भनेर पढ्नुभयो एकचोटि सम्झिनुहोस् जापानिज भाषामा के हुन्छ भने 1, 1, 11 नभइकन 10, 1, 11 हुन्छ भन्नाको मतलब 10 भनेको के हो त जिउ हो अब 1 भनेको के हो त इची हो त्यस कारण हामीले 10, 1, 11 भनेर काउन्ट गर्दाखेरि के हुन्छ त यहाँ अघिको जिउ लेख्छौँ अनि त्यसपछि के लेख्छौँ त इची लेख्छौँ जिउ इची भनेको 11 अब यसमा नर्मल काउन्ट अगाडि चाहिँ जिउ राखेर जिउ इची जिउ नि जिउ सान जिउ सी अथवा जिउ योन जिउ गो जिउ रोकु जिउ सिची अथवा जिउ नाना जिउ हाची जिउ क्यू अनि जिउ जिउ हुँदैन फेरि है 20 भन्दाखेरि अब हामीले जिउ जिउ भन्दैनौँ सम्झिनु भयो 11 भन्नुपर्दा के भन्नुपर्दछ यहाँ छ है अनि 12 भन्दा के भन्ने सम्झिनु भएको छ यो इचीको ठाउँमा के लगाउने त नि लगाउने यसरी सम्झिँदाखेरि अझै छिटो सम्झिनुहुन्छ अनि 20 भन्दाखेरि अब नि अगाडि आउँछ के आउँछ त नि अनि त्यसपछि जिउ नि जिउ भनेको 2, 10 भनेको 2 × 10 भनेको के हो त 20 हो यसरी सम्झिनु भयो भने अझै सजिलो हुन्छ अब जिउको अगाडि के लगाउने त यो भयो जिउ यो भयो नि जिउ अनि त्यसपछि यो के छ त यहाँ अगाडि जुन जुन अङ्क छ त्यही त्यही अङ्क राखेर पछाडि जिउ थप्दाखेरि तपाईँहरूलाई सजिलो हुन्छ है अब सान
योन जो अघि मैले भनेको थिएँ नि चालिस भन्दा माथि काउन्ट हुँदाखेरि के हुन्छ त योन हुन्छ भनेको थिएँ, सम्झिनु भएको छ होला। योन जियो त्यसपछि गो जियो रुखु जियो अनि सिची जियो नभइकन के हुन्छ त नाना जियो हुन्छ। अघि मैले भनेको थिएँ सम्झिनु भएको छ सेभेन्टी भन्दा माथि काउन्ट गर्दाखेरि नाना हुन्छ भनेर नाना जियो। अनि हाची जियो अनि अब यसमा कु जिउ नभइकन के हुन्छ त क्यु जिउ क्यु जिउ नाइन्टी। अब यस यहाँसम्म सम्झिनु भएको छ जिउ निजिउ सानजिउ योन जिउ गो जिउ छोकु जिउ नाना जिउ हाची जिउ क्यु जिउ। अब अघि जस्तै एघार भन्दाखेरि जिउ इच्छी भनेपछि भने जस्तै एक्काइस भन्दाखेरि के हुन्छ त निजिउ। अब नर्मल काउन्टिङ लैजाने निजिउ इची निजिउ नि निजिउ सान निजिउ योन एक्काइस बाइस तेइस होइन। यस्तै जस्तो थर्टीमा सानजिउ भनेपछि थर्टी वान जानु पऱ्यो भने पनि यहाँ के थप्ने त नर्मल काउन्टिङ थप्ने सानजिउ इची सानजिउ नि सानजिउ सान सानजिउ योन सानजिउ गो। अब फोर्टी योनजिउ भएपछि योनजिउको पछाडि पनि के थप्ने त नर्मल काउन्टिङ थप्ने योनजिउ इची योनजिउ नि योनजिउ सान योनजिउ योन योनजिउ गो गरेर थप्ने है। अनि रोकुजिउ भनेको सिक्सटी हो, सिक्सटीको पछाडि पनि सिक्सटी वान सिक्सटी टू सिक्सटी थ्री गर्दाखेरि रोकुजिउ इची रोकुजिउ नि रोकुजिउ सान रोकुजिउ यौँ रोकुजिउ गो गरेर अलि पछाडि पनि भन्दै जानुहोस् है। अनि सेभेन्टी भन्दाखेरि नानाजिउ भयो भने यसको पछाडि पनि नर्मल काउन्टिङ थप्नुहोस् नानाजिउ इची नानाजिउ नि नानाजिउ सान गरेर थप्दै जानुहोस्। अनि हाचीजिउ भनेको एट्टी हो, एट्टी वान भन्दाखेरि हाचीजिउ इची हाचीजिउ नि हाचीजिउ सान गरेर एट्टी वान एट्टी टू एट्टी थ्री गर्दै काउन्ट गर्नुपर्छ। त्यसपछि क्युजिउ क्युजिउ भनेको नाइन्टी भयो। अब नाइन्टी वान भन्दाखेरि के भने त क्युजिउ इची यहाँको इची ल्याएर यहाँ थप्ने क्युजिउ इची क्युजिउ नि क्युजिउ सान क्युजिउ यो क्युजिउ गो क्युजिउ रोकु क्युजिउ नाना क्युजिउ हाची क्युजिउ क्यु हुन्छ। के हुन्छ त क्युजिउ क्यु भनेको के हो त क्यु जिउ क्यु क्युजिउ क्यु भनेको नाइन्टी नाइन हो। अब हामी नाइन्टी नाइनसम्म पुगेपछि अब हन्ड्रेडलाई जिउ जिउ भन्छ भनेर सोच्नु भएको छ होला, त्यो भनिँदैन है। हन्ड्रेडलाई अर्कै काउन्टिङ भन्छ अर्कै प्रनाउन्सिएसन गर्छ। हन्ड्रेडलाई भन्छ ह्याकु ह्याकु भनेको हन्ड्रेड हो, या ह्यु ह्यो पढेको थियो नि हामीले हि प्लस या सानो या है ह्याकु भनेको हन्ड्रेड है ह्याकु भनेको हन्ड्रेड हो। अब एक सयलाई ह्याकु भन्छ भने दुई सयलाई के भन्छ त यो जस्तै अब यस्तै दिमाग लगाउनु भयो भने सजिलो हुन्छ। अब ह्याकु भनेको हन्ड्रेड हो भने अब नि अगाडि ल्याएर ह्याकु गऱ्यो भने के हुन्छ त टु हन्ड्रेड हुन्छ नि ह्याकु। यहाँ चाहिँ इची ह्याकु हुँदैन है, फेरि झुकेर पनि इची ह्याकु नगर्नु होला, ह्याकु मात्रै हुन्छ सय मात्रै हुन्छ। एक सय हामीले नेपालीमा एक सय भनिन्छ, त्यो भएर कन्फ्युज गरेर इची ह्याकु भनेर कन्फ्युज हुने मान्छेहरू धेरै हुन्छन्। इची ह्याकु हुँदैन र ह्याकु मात्रै भनिन्छ, नि ह्याकु भनेको टु हन्ड्रेड सान। अब सान ह्याकु नभइकन के हुन्छ त यहाँनिर आएर प्रनाउन्सिएसन चेन्ज हुन्छ, सान ह्याकु नभइकन के हुन्छ त सान ब्याकु हुन्छ सान ब्याकु। यसलाई जापानिजहरूले साम ब्याकुलाई साम ब्याकु उम् पनि हुन्छन् है, साम ब्याकु उम् साम ब्याकु। अनि यौँ ह्याकु यौँ ह्याकु गो ह्याकु रोक प्याकु नाना ह्याकु। अब यहाँ के हुन्छ त हाफ प्याकु हुन्छ प्याकु क्यु ह्याकु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले हाम्रो साउन्ड चेन्ज नम्बर थ्रीमा तेन्तेन आएको छ, नम्बर सिक्समा मारु आएको छ र नम्बर एकमा पनि के आएको छ त मारु आएको छ। मारु आउने अल्फाबेटको अगाडि सानो चु आएको छ डबल पी आदि प है।
अब यसलाई रोमनमा लेख्दाखेरि साम्व्याकु भयो, तर यहाँनिर के भयो त रो प्या कु, रो पनि छ प्या पनि छ कु पनि छ प छैन नि, डबल पी आयो भने के हुन्छ भनेको थिएँ मैले, सानो छु हुन्छ भनेको थिएँ होइन, त्यस कारण रो प्याकु, नाना ख्याकु, हाफ प्याकु, हाफ यो पनि आदि प हुन्छ, हाफ प्याकु है, यसलाई पनि HAPPYAKU गरेर गर्नुभयो भने सजिलो हुन्छ हाफ प्याकु, अनि क्यु ख्याकु, क्यु ख्याकु भनेको 900, अब हामी 900 गयौँ, ख्याकु निख्याकु साम्ब्याकु योङ्ख्याकु गोख्याकु रोप्याकु नानाख्याकु हाप्याकु क्यु ख्याकु, अब हजारलाई जिउ ख्याकु भनिँदैन, हजारलाई जापानिज भाषामा के भन्छ त सेन भन्छ, सेन भनेको हजार, तर अघि मैले यहाँ इची ह्याकु हुँदैन भने जस्तै यहाँ पनि इची सेन हुँदैन, त्यस कारण जस्ट वनली के हुन्छ त सेन, सेन भनेको हजार, र सेन भनेको हजार भएपछि 2000 निसेन, 3000 सान्जेन, 4000 योनसेन, 5000 के हुन्छ त गोसेन, सेन निसेन सान्जेन, सान मात्रै जेन हुन्छ है, के हुन्छ त सान जेन, अरू सबै सेन हुन्छ, यहाँ चाहिँ सान्जेन, सान्जेन योनसेन गोसेन रुकुसेन नानासेन हाससेन क्युसेन, अनि क्युसेन पछाडि हामीले के गर्छौँ त मान है, मान भनेको 10000, जापानमा एउटा मानको नोट हुन्छ, नेपालमा हुँदैन नि होइन, मानको नोट हुन्छ, एक मान भनेको 10000 है, एक मान भनेको 10000, दुई मान भनेको 20000, तिन मान भनेको 30000, अब एक मानलाई के भन्छ इची मान नी मान साम मान यम मान गो मान, यो मान काउन्टिङ गर्दाखेरि नर्मल काउन्टिङको पछाडि मान थप्नु होला है, इची मान नी मान साम मान यम मान गो मान रोकु मान नाना मान हाची मान क्यू मान जिउ मान, जिउ इची मान जिउ नि मान, यो नर्मल काउन्टिङ हुँदै जान्छ, यसको बारेमा अझै अलिक पछि तपाईँहरूलाई अलिक लेभल बढेपछि फेरि एक्सप्लेन गर्नेछु, र अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद, आजलाई यति नै गर्न चाहन्छु, यस भिडियोलाई मन पराइदिनु भएमा लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला, धन्यवाद।